मान्छे पनि बडो अजीबको प्राणी छ। उसलाई पशु जनावर भनिदियो भने रिसाउँछ, अनि उसैलाई बाघ भनिदियो भने चाहिँ दङ्ग पर्छ। अनि बाघ चाहिँ के हो? साक्षात भगवानको प्रतिरूप। हेर्नुहोस्, तपाईँ जतिसुकै महँगो गाडीमा चढेर यात्रा गर्नुहोस्, तर अन्तिम यात्रा भने त्यही 2वटा बाँसमा बनेको अर्थीमै गर्नुपर्ने हुन्छ। त्यसैले समय छँदै आफै बदलिनुहोस्। समयले बदलिदियो भने त्यसको परिणाम त्यति राम्रो हुँदैन। तपाईँ हाम्रो जीवन कसैले परिवर्तन गराइदिँदैन, परिवर्तन आफैले गर्नुपर्छ। नमस्कार, कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। हाम्रा केही चलचित्रकर्मीहरूमा एउटा रोगले नराम्रोसँग जला गाडेर बसेको छ। जति उखेल्न खोजे पनि झन गाडिन्छ, तर उखेलिँदैन। त्यो रोग के हो भने आफूले बनाएको चलचित्रलाई सबैले वाहवाही मात्र गरिदिउन्, राम्रो मात्र भनिदिउन्। कुनै समीक्षकले आफूलाई लागेको कुरा बोल्यो वा लेख्यो भने बस न्वारनदेखिकै बल लगाएर भए पनि सत्तो सराप गर्न पछि पर्दैनन् केही चलचित्रकर्मीहरू। हो, रोग यही हो। यतिसम्म सराप छन् कि त्यही फिल्मको बारेमा हामीले राम्रो भनेको कुरा समेत बिर्सिदिन्छन्। प्रसङ्ग म यस्तो गीत गाउँछु 2कै हो। हामीले विगत 4-5 हप्तादेखि म यस्तो गीत गाउँछु 2 का बारेमा राम्रो कुरा मात्रै गऱ्यौँ। हामीले के सोच्यौँ भने कोरोनाले थलिएको नेपाली चलचित्रको बजारलाई तङ्ग्याउनुपर्छ, चलामान बनाउनुपर्छ। सोही अनुरूप हामीले म यस्तो गीत गाउँछु 2 को प्रचार प्रसारमा केही कसर बाँकी राखेनौँ। मैले अस्ति पनि बागिनामा भनेको थिएँ कि कलाकारले गरेको गल्तीको सजाय निर्मातालाई कदापि दिनु हुँदैन भनेर। कलाकार अगाडि देखिएता पनि चलचित्र भनेको निर्माताको। त्यसैले विवादमा म यस्तो गीत गाउँछु 2 लाई अपराध मानेर सजाय नदिउँ। चलचित्र राम्रो बनेको छ, प्रिमियरमा हेर्ने जति सबैले प्रशंसै गरेका छन्। र अर्को कुरा, म यस्तो गीत गाउँछु 2 हेर्दा ताजा फिल्म लाग्न सक्छ तपाईँहरूलाई, किनकि अहिलेकै घटना परिघटना देखाइएको छ। म यस्तो गीत गाउँछु 2 मा बाँकी फिल्मको समीक्षा र व्यापार अर्को साथ। यस्ता धेरै एपिसोडहरू बनायौँ, तपाईँहरू आफैले पनि रजतपट अनलाइन टिभीमा गएर हेर्न सक्नुहुन्छ। यतिसम्म पनि भन्यो कि बल्ल बल्ल एउटा चलचित्र लाग्न लागिरहेको छ, जसलाई हामी बजार तताउन सक्ने चलचित्रको रूपमा चित्रण गरिरहेका छौँ। त्यसलाई निर्बाध रूपमा लाग्न दिनुहोस्। यो विषयसँग चलचित्रलाई नजोडिदिनुहोस्, बिन्ती छ। यसरी नै हात जोडी पटक पटक दर्शकहरूसँग अनुरोध गरेका थियौँ हामीले। चलचित्रको प्रिमियर हुँदाको रिपोर्ट पनि यसरी तानाबाना बुनेर बनायौँ कि मानौँ त्यो हाम्रै आफ्नै फिल्म हो, हाम्रै लगानी त्यसमा परेको छ जस्तो गरी। किनकि उहिल्यै लागिसक्नुपर्ने फिल्म लकडाउनले गर्दा थन्काएर राख्नु परेको पीडा हामीले पनि अनुभव गरेका थियौँ। कीर्तिपुरको मुख्य चोकबाट करिब 1 किलोमिटर अगाडि रहेको कीर्तिपुर सिनेप्लेक्समा भने बेग्लै खालको चहलपहल देखिन्थ्यो। त्यहाँ यस वर्षकै प्रतीक्षित चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रिमियर राखिएको थियो। त्यसैले होला बुधबार साँझ सिङ्गो कीर्तिपुर चलचित्रमै देखिन्थ्यो। तर जब फिल्म हलमा लाग्यो, फिल्मको प्रतिक्रिया खासै राम्रो आएन। यसैबीच चलचित्रका नायकलाई प्रहरीले खोज्न थाल्यो। उनी सम्पर्कविहीन भए। हो, त्यही कुरालाई हत्कण्डा बनाएर रुवावासी गरी एक प्रकारले भन्ने हो भने नायकको नाममा आँसु भजाएर ब्ल्याकमेलिङ जस्तै गरी मिडियाबाजी गर्न थालियो। फलस्वरूप चलचित्रले पिकअप लियो। अन्ततः चलचित्र चल्यो पनि। हामीले पनि चलेको कुरालाई पनि चलेकै भन्यौँ। कुनै पनि नेपाली चलचित्र चल्नु हाम्रो लागि पनि खुसीको कुरा हो। सोही अनुरूप हामीले सो चलचित्रको बक्स अफिस रिपोर्ट पनि जे निर्माण पक्षले भन्यो त्यसैलाई सदर गरे चाहिँ देखाइदिउँ। कर कार्यालयमा गएर सोध्न गएनौँ कि जति निर्माण पक्षले चलचित्र चलेको भनेर पोस्टर सार्वजनिक गरेको छ यसको कर दाखिला भएको छ कि छैन भन्दा पनि सोधेनौँ। यति गरिरहँदा 1 हप्ता बित्यो। फिल्मले व्यापार राम्रै गरिरहेको थियो। फिल्मको समीक्षा प्रिमियर लगत्तै पनि गर्न सक्थ्यौँ, तर त्यो पनि गरेनौँ, किनकि फिल्मलाई असर पर्ला कि भन्ने ठान्यौँ। तर फिल्म चलेको 1 सातापछि भने फिल्मबारे सानो समीक्षात्मक टिप्पणी प्रस्तुत गऱ्यौँ। फिल्मका राम्रा र नराम्रा दुवै पक्ष केलायौँ। हामीले गरेका राम्रा कुराहरूमा निर्देशक सुदर्शन थापाको ध्यान गएन। नराम्रो पक्षका बारेमा भने 440 भोल्टको करेन्ट लागे चाहिँ भएछ उनलाई। अनि सुरु भयो हामीलाई सत्तो सराप गर्न। बाँदर धेरै बाटो हो अनि के च्यापिन्छ भनेर भन्दै त्यस्तै हो। चलचित्र राम्रोसित नहेर्दाखेरि उहाँ पनि चिप्लिनु भयो। चलचित्र धेरै राम्रो इन्टेन्सनली क्वेसन सोधिहाल्छु, खराब भनिहाल्छु भन्ने मान्छेहरू नै चिप्लिने भयो आखिरमा।
निर्माता तथा निर्देशक सुदर्शन थापा दर्शकहरू हलमा ओइरिएकै कारण आफ्नो चलचित्र भयङ्कर बनेको छ भन्ने भ्रममा अझै छन्। नहुन् पनि कसरी? हलमा भेटिएका पहल शाह र पूजा शर्माका फ्यानहरूले चलचित्रको बारेमा नराम्रो केही बोलेका छैनन्, बरु पहल शाहको नाममा आँसु खसालिदिएका छन्। आँसुको बाढी बगेको ठाउँमा चलचित्रको बारेमा नराम्रो प्रतिक्रिया आउने कुरा पनि भएन होइन त। बाँकी सचित खड्काको यो रिपोर्टमा। चलचित्र महोत्सव गीत गाउँछु 2 को बारेमा समीक्षकहरूले लेखेको समीक्षा पढ्ने हो भने चलचित्र हेर्ने मनस्थिति बनाएका दर्शकहरूको भागाभाग हुन्छ। गीत सङ्गीत, छायाङ्कन पक्ष र केही कलाकारको अभिनय बाहेक समीक्षकहरूले चलचित्रको प्रशंसा गर्ने अरू चिज नै भेटाएनन्। अघिल्लो श्रृङ्खलामा हामीले पनि महोत्सव गीत गाउँछु 2 को व्यापारिक रिपोर्टसँगै संक्षिप्तमा समीक्षा गरेका थियौं। त्यसमा हामीबाट एउटा गल्ती भएछ। चलचित्रको छायाकार सौरभ लामा हुनुपर्नेमा सञ्जय लामा भएछ। एउटै थर र नामको अगाडि स आएकाले पनि हामी झुकिएको थियौं होला। यसका लागि हामी माफी माग्न पनि चाहन्छौं। यो गल्ती भएकै हो। यो चलचित्रका छायाकार सौरभ लामा नै हुन्। आगामी दिनमा यस्ता कुरामा हामी ख्याल गर्नेछौं। हामीले गरेको यो गल्ती केहीका लागि भने मजाक उडाउने र आफै दङ्ग हुने बहाना बनेछ। तर सुदर्शन थापाले छायाकारको नाम गलत भएको भन्दै रजतपटमाथि गम्भीर आरोप समेत लगाए। हामीले रजतपटको एपिसोड किन्न अफर गरेको र अभिनेत्री पूजा शर्मालाई ग्ल्यामर गफमा बोलाएको भन्ने आरोप सुदर्शन थापाले फेसबुकमा लामो स्ट्याटस लेख्दै रजतपटमाथि लगाएका छन्। सुदर्शन थापाले दर्शकहरूले मन पराएको चलचित्रलाई पूर्ण योजना र षड्यन्त्रपूर्वक टिप्पणी गरेको समेत बताएका छन्। हामीले चलचित्रको कमजोरी औँल्याउँदै गरेको समीक्षाले नेपाली चलचित्र र दर्शकहरूको भावनामाथि खेलवाड गरेको आरोप सुदर्शन थापाको छ। हाम्रा चलचित्र कर्मीहरू कुन सोचबाट ग्रसित छन् भन्ने कुरा सुदर्शन थापाको स्ट्याटसबाट पनि बुझ्न सकिन्छ। उनले स्ट्याटसमा स्पष्ट रूपमा भनेका छन्, दर्शकले मन पराएको चलचित्रलाई नराम्रो भन्न पाइँदैन। त्यो दर्शकको भावनामाथि खेलवाड हुन्छ रे। चलचित्रको नराम्रो पक्ष स्वीकार गर्न नसक्ने हो भने आफूलाई चलचित्रकर्मी किन भन्ने? चलचित्र बनाएपछि समीक्षकबाट आउने राम्रो र नराम्रो दुवै पक्ष स्वीकार गर्ने मुटु बनाउनु पर्छ। कुखुराको मुटु लिएर चलचित्र बनाउने कहिल्यै चलचित्रकर्मी हुन सक्दैनन्। सुदर्शन थापाले निर्देशन गरेको चलचित्र प्रेम गीतको सबैले प्रशंसा गरेकै थिए त। समीक्षक र दर्शक दुवैले वाहवाही गरेका थिएनन् र राम्रो चलचित्र बनाउँदा सबैले राम्रो नै भन्छन्। जब चलचित्र नै गतिलो छैन भने भए नभएको फुलबुट्टा भर्ने ठेक्का कसैले लिएको छैन। चलचित्र बनाएपछि राम्रो र नराम्रो दुवै खाले प्रतिक्रिया स्वीकार गर्ने हिम्मत चलचित्रकर्मीले बनाउनै पर्छ। राम्रो भन्दा खुसीले 2 भित्ता उफ्रने अनि नराम्रो भन्दा 7 पुस्तालाई गाली गर्ने बानी चलचित्र कर्मीहरूले जति सक्दो चाँडो हटाएकै राम्रो। अस्ति कठपुतलीका बेला गरेको कुरा आज पनि दोहोऱ्याउन चाहन्छु। हेर्नुहोस्, रुखको हाँगामा बसेको चरा हाँगा हल्लिँदा पनि डराउँदैन। किन थाहा छ? किनकि उसलाई हाँगा भन्दा पनि आफ्नो पखेटामाथि विश्वास हुन्छ। अर्को कुरा, चलचित्र म यस्तो गीत गाउँछु 2 का बारेमा हामीले मात्र त्यस्तो समीक्षा गरेका थिएनौँ। हामीले गरेको भन्दा धेरै कडा समीक्षाहरू पहिले आइसकेका थिए। तर जब रजतपटमा समीक्षा आयो त्यसपछि भने निर्देशकको दुख्न थालेको टाउको अहिलेसम्म पनि दुखेको दुखै छ। अब यसमा हामी के नै गर्न सक्छौँ र? यदि मात्र भन्न सक्छौँ, अब सिटामल खानुहोस्। र यो रजतपटले एउटा एपिसोड किनिदिन आग्रह गरेको कुरा हेर्नुहोस् सुदर्शनजी, कुनै दिन एकान्तमा आँखा चिम्लिएर आफ्नो आत्मालाई सोधेर हेर्नुहोस् त ल, आफूले बोलेको कुरामा कति सत्यता छ भनेर। त्यसपछि तपाईँको आत्माले के भन्छ त्यो सुन्नुहोस्। हो, त्यही नै सत्य हो। आत्मा न प्रतिकूलानि परेशान न समाचारित। हेर्नुहोस्, सबैलाई ढाँट्न सकिन्छ तर आत्मालाई भने ढाँट्न सकिँदैन। तपाईँ क्षमतावान निर्देशक हो, यसमा शङ्कै छैन। तर तपाईँकै चलचित्र मेरो एउटा साथी छ र प्रेम गीत पछि भने तपाईँको त्यो क्षमता अहिलेसम्म कुनै फिल्ममा देख्न पाइएको छैन। आशा छ अब तपाईँले बनाउने सिनेमा प्रेम गीत र मेरो एउटा साथी छ भन्दा धेरै माथिको बनाउनु हुनेछ। अनि पूजाजी, तपाईँलाई पनि एउटा कुरा भनिहालौँ, त्यो बेला पलको साँच्चीकै माया लागेर तपाईँको आँसु झरेका हुन् भने अहिले त झन् पललाई अर्को मुद्दा पनि थपिएको छ। तनहुँबाट अनुसन्धानका लागि गैँडाकोट लगिएको छ, त्यो पनि हतकडी लगाएर। अहिले चाहिँ तपाईँका ती आँसुहरू कहाँ गए? किन खस्न मान्दैनन् कि रितिए? तपाईँ पनि यो कुरा कुनै दिन एकान्तमा सुदर्शनजी जस्तै आँखा चिम्लिएर सोच्नु होला है त। हेर्नुहोस्, झुटलाई लुकाउँदा झुट नै लुक्ने हो, सत्य लुक्ने होइन। सियोको काम घोच्ने मात्र होइन, जोड्ने पनि हो। त्यसैले घोच्ने सबै कुराहरूको उद्देश्य घोच्ने मात्र हुँदैन, जोड्ने पनि हुन्छ। अहिले राधे राधे। अब अर्को प्रसङ्ग। पछिल्लो समय नेपाली चलचित्रको विदेशमा छायाङ्कन गर्ने क्रम फर्स्ट आएको छ। विदेशमा गएर चलचित्रको छायाङ्कन गरेपछि दर्शकहरूले हलिउड चलचित्र जस्तै सम्झन्छन् भन्ने सोचाइ निर्देशक तथा निर्मातामा हुने गरेको छ।
त्यसैले घर जग्गा बेचेरै भए पनि निर्माताहरूले चलचित्रको एउटा गीत भए पनि विदेशी भूमिमा खिच्न चाहन्छन्। नेपालमा नै छायाङ्कन गर्न महँगो भइसकेको अवस्थामा विदेशमा गएर चलचित्रको छायाङ्कन गर्दा खर्चिलो हुनु त स्वाभाविकै हो। तर आजसम्मको इतिहास पल्टाएर हेर्ने हो भने एकाध बाहेक विदेशमा छायाङ्कन भएका नेपाली चलचित्रले सहरका भित्तामा पोस्टर टाँस्न बनाएको मालको पैसा पनि उठाउन सकेका छैनन्। चलचित्रमा विदेशका चम्किला सडक गगनचुम्बी भवनलाई देखाएपछि दर्शक हलमा ओहिरिन्छन् भन्ने चलचित्रकर्मीहरूको सोचाइ पटक पटक गलत साबित भइसकेको छ। तर पनि नेपाली चलचित्रकर्मीहरूको चेत खोल्न भने अझै सकेको छैन। कथावस्तुमा मेहनत गर्नुभन्दा विदेशमा चलचित्र खिच्नका लागि पैसाको बाढी बगाउने निर्माताहरू चलचित्र क्षेत्रमा अझै बग्रेलती छन्। ठूलो बजेटमा र भिजा पनि हत्तपत्त नलाग्ने विदेशका ठाउँमा छायाङ्कन गर्दैमा चलचित्र राम्रो बन्दैन भन्ने एउटा गतिलो उदाहरण चलचित्र लप्पन छप्पन 2 बनेको छ। गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्रको अस्ट्रेलिया, दुबई, युके लगायतका ठाउँमा छायाङ्कन भएको छ। चलचित्रमा 4 करोड माथिको लगानी लागेको बुझिएको छ। जब घरको जग नै बलियो छैन भने रङ्गरोगन लगाएर घरलाई जति नै चिटिक्क पारे पनि के अर्थ रहन्छ र? बालुवाको घर जस्तै हुन्छ। लप्पन छप्पन 2 पनि कमजोर जगमा बनेको चलचित्र हो। चलचित्रको पटकथा र संवाद यति कमजोर छ कि चलचित्रले दर्शकलाई यातना नै दिन्छ। निर्देशक मुकुन्द भट्टले चलचित्रको मेरुदण्ड मानिने पटकथालाई बलियो बनाउनु भन्दा विदेशी भूमिलाई कसरी राम्रोसँग देखाउने भन्नेमा बढी मेहनत गरेको देखिन्छ। करिब 2 घण्टा लम्बाइको चलचित्रले $300 मिलियन नेपाल ल्याउने र रोक्ने दुई पक्ष बीचको द्वन्द्वलाई देखाएको छ। तर पटकथा कसिलो नहुँदा चलचित्रले धेरै ठाउँमा बाटो बिराएको छ। चलचित्रको कथा गुजुल्टिएको छ। आँखा झिम्काउँदा कथा कहाँ पुग्छ पत्तै हुँदैन। चलचित्रबाट निर्देशकले के भन्न खोजेका हुन् भन्ने नै स्पष्ट छैन। न त अघिल्लो श्रृङ्खलासँग नै चलचित्रको तालमेल छ। लप्पन छप्पन नामको पछाडि 2 झुन्ड्याएर सिक्वेल बनाउनका लागि मात्र चलचित्र बनाएको आभास हुन्छ। यद्यपि चलचित्रका केही राम्रा पक्षहरू भने छन्। पुरुषोत्तम प्रधानको छायाङ्कन पक्ष प्रशंसायोग्य छ। चलचित्र उनकै छायाङ्कन कौशलताले बाँचेको छ भन्दा फरक पर्दैन। ब्याकग्राउन्ड स्कोर पनि प्रशंसाको हकदार नै छ। कथावस्तु जति नै भद्रगोल भए पनि निर्माताले खर्च गर्न भने कन्जुसाई गरेका छैनन्। चलचित्रले मागेको कथामा निर्माताले पैसाको खोलो बगाएका छन्। तर पैसा खन्याएर मात्र चलचित्र गतिलो बन्ने भने होइन रहेछ। चलचित्र बलियो बन्न कथा पनि बलियो नै हुनुपर्छ। यो कुरामा लप्पन छप्पन 2 नराम्रोसँग चुकेको छ। कलाकारहरूको अभिनय पनि चित्त बुझ्दो नै छ। शिव श्रेष्ठ, सौगात मल्ल, अनुप विक्रम शाही र अर्पण थापा चलचित्रको केन्द्रबिन्दुमा छन्। उनीहरूकै वरिपरि चलचित्रको कथा घुमेको छ। कलाकारहरूले आफ्नो चरित्रलाई न्याय नै गरेका छन्। चलचित्रमा सबै कलाकारमाथि अर्पण थापा हाबी छन्। उनी पर्दामा आउँदा दर्शकहरूलाई बाँधेर राख्छन्। तर उनले 2 अर्थी संवादहरू बढी बोलेका छन् जसले भने आँखा बिजाउँछ। भोलिका दिनमा अर्पण थापाले यो कुरामा ध्यान दिनुपर्ने देखिन्छ। तर अर्पणले आफ्नो चरित्रलाई भने न्यायपूर्वक निर्वाह गरेका छन्। उनको लुक्सले पनि चलचित्र हेर्ने दर्शकलाई रोमाञ्चक पैदा गर्छ। चलचित्रमा सौगात मल्ल ग्याङ्स्टरको भूमिकामा छन्। उनको अभिनयमा खोड दिने ठाउँ छैन। तर उनले लगाएको नक्कली कपालले भने आँखा बिजाउँछ। उनले लगाएको कपाल नक्कली नै हो भन्ने कुरा चलचित्रको सुरुवातमा नै थाहा हुन्छ। अनुप विक्रम शाहीलाई भने चलचित्रमा सबैभन्दा शक्तिशाली देखाउन खोजिएको छ जुन स्वाभाविक लाग्दैन। यद्यपि उनको अभिनय सन्तोषजनक नै छ। समग्रमा भन्ने हो भने लप्पन छप्पन 2 कथा र प्रस्तुतिकरणमा चुकेको चलचित्र हो। शिव श्रेष्ठ, सौगात मल्ल, अर्पण थापा, अनुप विक्रम शाहीको डाइहार्ड फ्यानलाई पनि चलचित्र झेल्न केही गाह्रो भने पक्कै पर्छ। कोरोना महामारीका कारण पटक पटक प्रदर्शन स्थगन भएको चलचित्र लप्पन छप्पन 2 ले नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 र हलिउड चलचित्र द ब्याटम्यानको चुनौतीका बीच शुक्रबारबाट प्रदर्शन थालनी गरेको थियो। चलचित्र बलियो भएको भए माउथ पब्लिसिटीले पनि हलमा दर्शकहरूको भिड ओहिराउन सक्ने थियो। तर चलचित्र कमजोर हुँदा दोस्रो हप्तामा पनि म यस्तो गीत गाउँछु 2 ले नै बक्स अफिसमा कब्जा जमायो। निर्माण टिमले लप्पन छप्पन 2 को कलेक्सन रिपोर्ट सार्वजनिक गरिसकेको छैन। तर रजत पटलाई प्राप्त जानकारी अनुसार चलचित्रले पानी पनि माग्न पाएको छैन अरे। त्यसर्थ चलचित्रले लगानीको 1/3 पनि नउठाउने देखिएको छ। ठुलो लगानी र विदेशमा चलचित्र खिच्दैमा दर्शक हलमा ओहिरिँदैनन् भन्ने पाठ अब लप्पन छप्पन 2 बाट सबै नेपाली चलचित्रकर्मीहरूले सिक्न जरुरी छ, बुझ्न जरुरी छ। अब मेरो हजुर 4 को कुरा। त्यसो त चलचित्र बनाउनु भन्दा प्रदर्शन गर्न कठिन हुने गरेको गुनासो हरेक निर्माता तथा निर्देशकहरूले गर्ने गरेका छन्। हुन पनि पैसा भएपछि चलचित्र त बन्छ। तर रिलिज गर्नका लागि भने यहाँ धेरै पापड बेल्नु पर्ने हुन्छ। एकातिर हलको चाँजो पाँजो मिलाउनु पर्ने दौडधुप त छँदैछ। अर्कोतिर विदेशी चलचित्रको डरले निर्माताहरूलाई निर्माउन पनि दिँदैन। झन् एकै मितिमा विदेशी चलचित्रसँग भिड्नुपर्ने अवस्था आए नेपाली निर्माताहरूको भागाभाग हुने गरेको छ। नेपालमा ठुला विदेशी चलचित्रसँग नेपाली चलचित्रले भिड्ने आँट गरेको एकदमै कम उदाहरणहरू छन्।
त्यसैले नेपाली निर्माताहरू ठुला विदेशी चलचित्र भनेपछि लाखापाखा लाग्ने गरेका छन्। पहिला बलिउड र हलिउड चलचित्रको डरमा नेपाली चलचित्रले सास फेर्नुपर्ने अवस्था थियो। अहिले साउथ चलचित्रको हिन्दी डबबाट नेपाली चलचित्रले मुन्टो लुकाउनु पर्ने अवस्था आएको छ। एकपछि अर्को साउथ चलचित्रको हिन्दी डबले नेपालमा गरेको व्यापार हेर्दा अब नेपाली चलचित्रलाई सबैभन्दा ठुलो डर नै साउथको डब चलचित्र बनेको छ। तर एकजना हाम्रा निर्माता यस्ता निस्किए कि आफूसँग जुझ्ने विदेशी फिल्म ठुलो ब्यानरको होस् या सानो या बहुचर्चित नै किन नहोस्, केही मतलब गरेनन्। ठूला विदेशी चलचित्रसँग भिड्न आँटै नगर्ने निर्माताहरू कोरोना महामारीपछि भने बाघको मुटु लिएर आएका छन्। यही फागुन 13 गते महोत्सव गीत गाउँछु 2 ले बलिउड चलचित्र गाङ्गुबाई र साउथ चलचित्र वालीमईसँग भिडन्त गरेको थियो। फागुन 27 गते आकाशे खेती साउथ चलचित्र राधे श्यामसँग भिड्दैछ भने त्यस्तै चैत्र 4 गते चिसो एस्ट्रे बलिउड चलचित्र बच्चन पाण्डेसँग भिड्नका लागि कम्बर कसेर बसेको छ। विदेशी चलचित्रसँग नेपाली चलचित्रको भिडन्त विदेशी चलचित्रसँग भिड्ने आँट गर्नु नै ठूलो कुरा हो। झर्ना थापा र सुनिल कुमार थापाको टिमलाई हार्दिक शुभकामना। यसै क्रममा एमएलए हजुर 4 का केन्द्रीय पात्र द्वय नायक अनमोल केसी र नायिका सुहाना थापासँग गरिएको कुराकानी हाम्रो अर्को कार्यक्रम ग्ल्यामर गफमा पर्सि शनिबार राति 8 बजे हेर्न सक्नुहुनेछ। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। त्यस्तै राम र कृष्ण मध्ये छान्नु पर्यो भने तपाईँ कुन छान्नुहुन्छ? फिमेल हुन कारणले चाहिँ कृष्ण चाहिँ एज अ बोयफ्रेन्ड पक्का होइन, हस्बेन्ड चाहिँ राम जस्तो चाहियो। ए बोयफ्रेन्ड चाहिँ कृष्ण जस्तो हो, हस्बेन्ड चाहिँ राम जस्तो चाहियो। हस्बेन्ड चाहिँ राजा चाहियो यहाँलाई, अनि बोयफ्रेन्ड चाहिँ चुलबुल टाइपको चाहियो। को छ त भनिदिनु न राजालाई। को छ त्यो त आएपछि अब बे भएपछि थाहा हुन्छ भने ए भनेपछि त अर्को भइहाल्यो नि उता। ए अहिले बोयफ्रेन्ड चुलबुल रियलमा त छैन, रियलमा चाहिँ अहिले। तपाईँको बारेमा त हामीले पनि धेरै पटक गसिप बनाइसकेका छौँ रजतपटमा होइन? हजुर। त्यो चाहिँ के त गसिपै हो कि या हो नै के हो? गसिप नै हो। हजुर हो। हजुर। तपाईँ त एकदम फ्री फ्र्याङ्क बोल्ने मान्छे होइन भने भनिदिनु न, आज खुलाइदिनु ल। को छ भनेर उहाँको बारेमा त जगजाहेर छ, उहाँले होइन भन्नुभयो, होइन मान्यौँ होइन एकछिनको लागि। तपाईँहरू भन्नु न त ल, हामी नमान्नु होला तर भन्नु चाहिँ दिनु न त। अब मिल्ने साथी त जसको पनि हुन्छ अहिलेको जमानामा। अब छन् त्यस्ता मिल्ने साथीहरू पर्याप्त छन्? छन् भने छ एउटा मात्रै छ? छन् त किन बनाउने? जो व्यक्तिले चाहिँ बच्चामा धेरै चिज बदमास गरिसकेका हुन्छ नि, उसलाई ठुलो भइसकेपछि त पुगिसकेका हुन्छ नि त। सो त्यो हिसाबमा पनि भनौँ न अहिले चाहिँ अलिकति सोझो जस्तो देख्छु होला, सायद त्यस्तो सोझो पनि छुइनँ म। तर उसको र मेरो रिलेसनसिपमा चाहिँ त्यही रमाइलो छ कि मैले फ्याट पिटे अहिले भने चुप्पलाई हाँसेर बस्ने। नारी शक्ति। जय नारी। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ फ्राइडे रिलिजको। भोलि शुक्रबार निर्माता निर्देशक उदय सुब्बाको चलचित्र आकाशे खेती लाग्ने भएको छ। निर्देशक सुब्बाको विचारसहितको सामग्री अबको क्रममा। सफलता मिलोस् वा असफलता चलचित्र बाहेक अरू सोच्न नसकेका निर्देशक तथा निर्माता हुन् उदय सुब्बा। उनले जीवनको उर्वर समय नै नेपाली चलचित्रका लागि सुम्पिएका छन्। विगत 3 दशकदेखि निरन्तर चलचित्र निर्माण र निर्देशन गर्दै आएका उनले अघिल्लो पुस्ताका राजेश समालदेखि अहिलेका पुस्ताका उल्सन विक्रम राईसम्मलाई चलचित्रमा एक्सन कट गराइसकेका छन्। आफू चलचित्रकै लागि बनेको बताउने गरेका उदय सुब्बाले तिम्रै लागि, क्रान्ति, लेखान्त, कानुन, क्यारिङ्ग्याङ, मेरो प्यारो माइतीघर, रिफ्युजी लगायतका अन्य थुप्रै चलचित्रहरूको निर्देशन गरिसकेका छन्। उदयले प्राय आफ्नै लेखन र निर्माणमा चलचित्र बनाउने गरेका छन्। यिनी निर्देशित 18औं चलचित्र आकाशे खेती यही शुक्रबार अर्थात् फागुन 27 गतेबाट प्रदर्शनमा आउने तयारीमा छ। सामाजिक विषयवस्तुमा आधारित भएर निर्माण भएको चलचित्रको कथा उनी आफैले तयार पारेका हुन्। चलचित्र प्रदर्शनको मुखमा आउँदा कलाकारहरूलाई लिएर प्रचार प्रसारमा दौडिरहेका निर्देशक सुब्बाले चलचित्र बनाउन भन्दा प्रदर्शन गर्न कठिन हुने गरेको अनुभव हामीसँग यसरी साटे। फिल्म बनाउनुको लागि त एउटा टिमवर्क भएर पैसा भए त्यो बन्छ, तर बजारमा ल्याउनु लागि बहुत साह्रो छ। किनभने एउटा अब हल, त्यसपछि डिस्ट्रिब्युटर, त्यसपछि टाइम, सबभन्दा कुरो चाहिँ टाइममा एकपछि अर्को जुझ्ने, त्यसले गर्दाखेरि चाहिँ एकदम बजारमा ल्याउन चाहिँ साह्रो छ। एकसाथ लेखनसँगै निर्माता र निर्देशकको जिम्मेवारी सम्हाल्न कति गाह्रो सजिलो के भयो त निर्देशक सुब्बालाई हामीले फेरि सोध्यौं।
अब यसमा के छ भने अब गाह्रो त जुनसुकै काम गर्दा पनि गाह्रो हुन्छ, त्यसलाई अब हामीले सहज बनाउँदै जाने हो होइन। र चलचित्रमा त के पनि हुन्छ भने एउटा प्लानिङ हुन्छ पहिले नै, मतलब लगभग झन्डै 6-7 महिना अगाडिदेखि नै हामी प्लानिङ गर्छौँ होइन। त्यसको कथादेखि लिएर चाहिँ सिटिङको कुन ठाउँमा स्पटदेखि लिएर चाहिँ कति पैसा लाग्छ इन्डिङसम्म, त्यो चाहिँ मैले चाहिँ त्यो त्यसरी गरेको छु प्लान। त्यसले गर्दाखेरि अब सुटिङ गइसकेपछि चाहिँ मलाई साह्रो पर्दैन, अप्ठ्यारो पर्दैन। त्योभन्दा अगाडि नै हो अब कसरी जाने के गर्ने भन्ने कुरो चाहिँ प्लान गर्नु छ। त्यसो त आकाशे खेतीको टेलर हेर्दा चलचित्रले विभिन्न विषयलाई समेट्न खोजेको महसुस हुन्छ। आखिर आकाशे खेती हो के त? निर्देशक सुब्बा यसो भन्छन्। एउटा बेरोजगार युवाहरूको कथालाई मैले ल्याएको छु, जो अहिले हाम्रो नेपालमा पनि विद्यमान छ। र यसमा बुद्धि, हाम्रो विल्सन र अर्को गौरव पहाडी, 3 जना एउटा बेरोजगार युवा केटाहरूको कथा, बेग्लै कथा छ। तिनीहरूको आफ्नो सङ्घर्षहरू देखाएको छ। र यसमा अर्को भन्नुपर्दा चाहिँ के छ भने यसमा एउटा टिबेटियनहरूको कथा पनि मैले लगाएको छु, जुन चाहिँ टिबेटमा चाहिँ तपाईँको आफ्नो बालबच्चा छोडेर भागेर रातारात नेपाल भागेर आएर चाहिँ काठमाडौँ बसेको छ। एउटा परिवार चाहिँ टिबेटमा छुटिएको छ, एउटा परिवार यहाँ काठमाडौँमा छ। त्यो परिवारहरूलाई चाहिँ कसरी चाहिँ भेट गराउने भन्ने एउटा मार्मिक कथा पनि यसमा लगाएको छु मैले। कुनै समय अघिल्लो पुस्ताका कलाकारहरूलाई लिएर चलचित्र बनाउने गरेका उदय सुब्बाले आकाशे खेतीमा नयाँ पुस्ताका कलाकारहरूलाई बढी प्राथमिकतामा राखेका छन्। नयाँ र पुराना पुस्ताका कलाकारहरूसँग काम गर्नुको फरक बारे उदय यसो भन्छन्। फरक के छ भने समय अनुसार हो, हेर्नुहोस् होइन। अब राज समालहरूको पालामा त्यही अनुसारले हामीले अभिनय गराइन्थ्यौँ, निखिल दिलीपलाई त्यही अनुसारले गराइन्थ्यौँ। अहिले आएर केही ट्रेन्ड फरक छ होइन। त्यसै कारणले मैले कतिपय चिजहरू चाहिँ हाम्रो नयाँ आर्टिस्ट भनौँ न, अब गौरवजी, हाम्रो तोक्मी बुढा विल्सनहरू, बुद्धि तामाङहरूसँग पनि मैले सेयर गरेँ आफ्नो होइन। अहिले तपाईँको जेनेरेसनले गर्ने खालको संवाद तपाईँले त्यसरी बोल्नुहोस् है। कतिपय कुराहरू मैले पनि दिनु नसकेको हुनसक्छ, किनभने म अब पहिल्यैदेखि नै हामीलाई अलिकति पुरानो धारको भन्छ। त्यसले गर्दाखेरि मैले उहाँहरूसँग बहुत बसेर टेबल टक गरेर चाहिँ होइन, वर्कसपहरू गरेर चाहिँ मैले गरेको छु। त्यसले गर्दाखेरि अहिले वर्तमान दर्शकहरूको जस्तो माग छ त्यही अनुसारको मैले चलचित्र बनाएको छु। जे होस्, चलचित्र आकाशे खेतीमा मेहनत नगरी पैसा कमाउने युवाको कथा प्रस्तुत गरिएको छ। चलचित्रमा गौरव पहाडी, निता ढुङ्गाना, विल्सन विक्रम राई, बुद्धि तामाङ, रमा लिम्बू, शिशिर वाङदेल, स्वर्गीय जयनन्द लामा, लक्ष्ु शर्मा, प्रकाश शर्मा, कृषा गुरुङ, अनुप याक्सो, रजनी गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। एसएस इन्टरनेसनल फिल्म्स र तक्मे प्रोडक्सनको ब्यानरमा निर्माण भएको यस चलचित्रलाई केदार उप्रेती, जीवन सुब्बा, राजेन्द्र चोङवाङ र दिल प्रकाश याक्सोले निर्माण गरेका हुन्। चलचित्रमा विक्रम डिसीको छायाङ्कन, राजु किरातीको द्वन्द्व, रामजी लामिछानेको नृत्य र सम्पादन सुजन बडालको रहेको छ। चलचित्रको पटकथा तथा संवाद विल्सन विक्रम राईले लेखेका हुन्। त्यसो त चिसो मौसम सकिँदैछ, तराईतिर गर्मी नै बढिसक्यो, तर हलमा भने चलचित्र चिसो स्ट्रे लाग्नेवाला छ। फागुन 13 गतेबाट प्रदर्शनमा आएको चलचित्र म यस्तो गीत गाउँछु 2ले हलमा दर्शक फर्काएपछि धेरै निर्माताले ढुक्कको सास फेरेका छन्। अब कोरोनाको डरले हलमा दर्शक आउँदैनन् भन्ने अन्यलता रहेन। यसै क्रममा आउँदो चैत्र 4 गतेबाट चलचित्र चिसो स्ट्रे प्रदर्शनमा आउने तयारीमा छ। यो चलचित्रप्रति बौद्धिक वर्गका चलचित्रकर्मी र दर्शकहरूले ठुलो आशा राखेका छन्। नेपाली चलचित्र एउटै धारको मात्र भए भन्ने गुनासोलाई चलचित्र चिसो स्ट्रेले नयाँ अनुभव गराउने देखिन्छ, जसको छनक चिसो स्ट्रेको ट्रेलरले देखाइसकेको छ। चलचित्र चिसो स्ट्रे सम्बन्धी जानकारीमूलक सामग्री मनी सञ्जानबाट। दिन्च पालपालीको निर्देशनमा तयार भएको चलचित्रले गाउँबाट काठमाडौँ आउने मानिसहरूको सपना कसरी एस्ट्रोको चुरोट झैँ निप्दै जान्छ भन्ने विषयलाई उठाउन खोजेको छ। कंगारू क्रिएसनका सञ्चालक समेत रहेका महेश बाबु तिमल सिन्हाको निर्माण रहेको चलचित्रमा दिव्य देव, सृष्टि श्रेष्ठ, सुशील पाण्डे, निकुन श्रेष्ठ, नवीन लम्साल, रविन तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा निर्देशक पालपालीले हरेक क्यारेक्टरले एउटा गल्ली बनाएका छन्। तिनै गल्लीभित्र बस्ने पात्रहरूको कथालाई चलचित्रमा देखाइएको छ। थिएटरमा आफूलाई स्थापित गरिसकेका दिव्य देव चिसो स्ट्रेलाई लिएर निकै आशावादी र आत्मविश्वासी पनि देखिएका छन्। यसअघि नागरिक, रुदाने, हिजो आजका कुरा, राधा लगायतका चलचित्रमा अभिनय गरिसकेका उनी चिसो स्ट्रेमा मदनको चरित्रमा छन्। उनको आफ्नो चरित्रका बारेमा उनले रजत पटसँग यसो भने। यसमा चाहिँ म मदन भन्ने चरित्र छ मेरो चाहिँ, अनि मेरै पर्सपेक्टिभबाट चाहिँ स्टोरीको चाहिँ न्यारेसन हुन्छ, अगाडि बढ्छ कि। सो यो क्यारेक्टर चाहिँ नेपालको कुनै एउटा गाउँबाट काठमाडौँमा विभिन्न सपनाहरू बोकेर आएको हुन्छ।
अनि उसको चाहिँ ऊ कसरी विभिन्न पात्रहरूलाई भेट्दै जान्छ आफ्नो जर्नीमा चाहिँ अनि ऊ त्यसले चाहिँ कस्तो प्रभाव पार्दै जान्छ र ऊ कसरी बदलिँदै जान्छ चेन्ज हुँदै जान्छ र अन्त्यमा एउटा अर्कै मान्छे भएर निस्किन्छ कि सो त्यो यात्रा हो एउटा चाहिँ। दिव्यदेव चलचित्रमा आफ्नो काम र चरित्रबाट सन्तुष्ट छन्। 4 पटक चलचित्र हेरिसकेका उनी दर्शकलाई पनि चलचित्रले सन्तुष्ट बनाउनेमा विश्वस्त देखिएका छन्। यो फिल्म चाहिँ अब लकिली आई थिङ्क राम्रो बनेको छ जस्तो लाग्छ। 4 चोटि हेर्दासम्म पनि कुनै बेला पनि त्यो बोर लागेन, नयाँ नयाँ चाहिँ के कुराहरू देखिराख्यो। सो म चाहिँ एकदमै आशावादी छु दाइ अनि अलिकति फरक खालको छ। एकदमै मेहनत गरेर बनाएको छौँ हामीले यो फिल्म चाहिँ। लगभग 6-7 वर्षै लाग्यो भनौँ न यो यात्रा चाहिँ अहिलेसम्म आइपुग्दासम्म चाहिँ। चिसो स्ट्रेलाई आफ्नो अग्नि परीक्षा मानेका दिव्यदेव चलचित्र सबल पक्षहरूले नै भरिएको बताउँछन्। धेरै मान्छेले यसको लुक, यसको स्वाद अनि यसको भनौँ न क्यारेक्टरहरू, यसको भिजुअल एक्सपिरियन्सहरू एकदमै फरक खालको छ भनेर कमेन्टहरू आइरहेछ र हामीलाई पनि त्यही लाग्छ। हाम्रो यसको सबल पक्ष भनेको नै सिनेमेटोग्राफीदेखि लिएर स्टोरीदेखि लिएर यसको क्यारेक्टरहरू एकदमै फ्रेस छन् कि नयाँ नयाँ रोचक खालको छ पर्दामा देखिने क्यारेक्टरहरू। कथावस्तु पनि हामी सबैले रिलेट गर्ने खालको अलिकति नयाँ खालको प्रस्तुति छ। अब भन्न त सबैले त्यही नै भन्छन् होइन, तर पनि होपफुली अब चैत्र 4 गते नै थाहा हुन्छ होला त्यो त। तर आई थिङ्क अलिकति सिनेमा बुझ्ने मान्छेहरूले चाहिँ यस्तो खालको नेपाली फिल्ममा देखाएको थिएन, ल मजा आउँछ जस्तो चाहिँ देखिएको छ, त्यस्तो फिडब्याक आइरहेछ र हामी पनि एकदमै होपफुल छौँ। जे होस्, चिसो स्ट्रे बलिउड चलचित्र बच्चन पाण्डेसँग एकसाथ प्रदर्शनमा आउने तयारीमा छ, जसले गर्दा उनमा चलचित्रको नतिजा के होला भन्ने डर पनि उत्तिकै छ। तर दिव्यदेव चिसो स्ट्रे राम्रो चलचित्र बनेकाले चलचित्रको राम्रो नतिजा आउनेमा आशावादी छन्। आई थिङ्क हामीले राम्रो फिल्म बनाउने हाम्रो कोसिस त त्यति मात्रै हामीले गर्न सक्ने भनेको होइन। राम्रो भन्दा राम्रो फिल्म बनायो भने अडियन्सलाई हामीलाई त्यही हो कि हामी नेपालीहरूलाई जति जहाँ गएर जुन रेस्टुरेन्टमा जे खाए पनि अन्त्यमा दाल भात नै मिठो लाग्छ होइन। सो हाम्रो नेपाली स्वाद होइन त्यो चाहिँ दिन खोजेका छौँ। आई थिङ्क दाल भात खान चाहिँ आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। उता चिसो स्ट्रेबाटै फिचर फिल्म निर्देशनमा डेब्यू गरेका दिन्च पापाली चलचित्र राम्रो बनेको दावी गर्छन्। चलचित्रले दर्शकलाई आफ्नै कथा भनेको महसुस गराउने उनको विश्वास पनि छ। नेपाली दर्शकहरूलाई जुन कुरा हेर्न मन लागिरहेको थियो, किनभने म त्यही पुस्ताबाटै आएको हो। सो कहीँ न कहीँ मलाई आफ्नो जेनेरेसन अनि आफ्नो पुस्ताहरूलाई कुन स्वाद मनपर्छ, उनीहरूलाई चाहिनुपर्ने कथाहरू के हो र उनीहरूलाई कस्तो प्रकारको प्रस्तुति मनपर्छ भन्ने कुराको अलिकति त्यही कुराहरूलाई जोडेर यो सिनेमा बनाएको छ। निर्देशक दिन्च पालपालीले कवि भूपी शेरचनको चर्चित कविता चिसो स्ट्रेबाट प्रभावित भएर कथाको तानाबाना बुनेका रहेछन्। कवितालाई चलचित्रको कथामा उतार्नुको कारणबारे उनी यसो भन्छन्। मेरो पहिलो चलचित्र म काठमाडौँको बारेमै भन्छु, काठमाडौँकै कुरालाई उठाउँछु भन्ने कुरा गरिरहेको बेलामा चाहिँ चिसो स्ट्रेले मलाई चाहिँ एउटा लाइनअप दियो, चिसो स्ट्रेले मलाई एउटा चाहिँ आधार दियो क्या। आधारित चाहिँ होइन, सिनेमा प्रभावित हो। सो यो 4 भन्ज्याङ खाल्टो, यहाँ हरेक युवाहरू चुरोट जसरी जलेर आउँछन् तर अन्तमा उनीहरूका सपनाहरू चुरोटका ठुटा हुन्छन् भन्ने एउटा कुरालाई। र यसको मुख्य पात्र मदन कसरी यो परिवेशमा मोडर्न हुन्छ र उसको मोडर्न हुने प्रक्रिया साँच्चै कि मान्छेको हो कि बाहिरी आवरण हो कि होइन, योलाई चाहिँ मुख्य जोड दिएर बनाएको कथा। कलाकार र निर्देशकपछि निर्मातासँग पनि हामीले केही कुराकानी गर्यौं। चलचित्रका निर्माता तथा कन्सल्टेन्सीको क्षेत्रमा आफ्नो बेग्लै पहिचान बनाइसकेका महेश बाबु तिमल सिन्हाले पहिलो पटक यो चलचित्रको निर्माण गरेका हुन्। उनी चलचित्रले दर्शकको खोजी र भोकलाई मेट्नेमा आशावादी देखिएका छन्। फिल्म चाहिँ अब एकचोटि हेर्दाखेरि मलाई स्क्रिप्ट नै अलिकति एकदमै इन्ट्रेस्टिङ लागेको थियो, तर पर्दामा उतर्दाखेरि अझै त्योभन्दा पनि धेरै नै राम्रो भएको छ। किनभने चलचित्र एउटा प्राविधिक कुरा हो। चलचित्रमा दृश्य मात्रै नभएर यसमा प्रयोग हुने साउन्ड भयो, कलर भयो होइन, लाइट्स भयो, त्यो सबै चिजले गर्दाखेरि चाहिँ फिल्म एकदमै रङ्गीन देखिएको छ होइन। हामीले आफूलाई रिलेट गर्न सक्ने खालका चरित्रहरू देखेका छौँ। यसमा अभिनय गर्ने कलाकारहरू पनि अभिनयमा एकदमै खारिएका कलाकारहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ नेपाली दर्शकले खोजिरहेको तर नपाएको स्वादको चलचित्र बनेको छ जस्तो लाग्छ। म चाहिँ एकदमै सन्तुष्ट छु। महेश बाबु फेरि थप्छन् कि निर्देशक र कलाकारको कामबाट आफू सन्तुष्ट रहेको छु। सबैजना 101 अभिनय क्षमता पनि भएको र आफ्नो क्षेत्रमा प्रभाव जमाइसकेको व्यक्तिहरू भएकोले गर्दाखेरि म चाहिँ टिमबाट विशेष गरी यसको कास्टबाट, कलाकारबाट र डिरेक्टरबाट पनि एकदम सन्तुष्ट छु। जे होस्, निर्देशक दिन्च पालपालीकै लेखन रहेको चलचित्र चिसो स्ट्रेमा अजर जङ्गमको सङ्गीत छ। कंगारू क्रिएसन र लोकल सिनेमाको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा प्रवीण च्याङबा र सुस्मिता पराजुली रहेका छन् भने सहनिर्माताहरूमा रूपेश ढुङ्गाना, नवीन ढुङ्गाना र सुजन खतिवडा छन्। चलचित्रमा उज्जवल बस्ताकोटीको छायाङ्कन र उज्जवल ढकालको सम्पादन रहेको छ। अवार्डको कुरा, त्यसो त कोरोना महामारी भन्दा अगाडि नेपालमा च्याउ उम्रेसरी अवार्ड उम्रेका थिए। वर्षमा 1 दर्जन भन्दा बढी त अवार्ड टुट्दै नै थिए भन्दा पनि हुन्छ।
कुनै अवार्ड प्राइभेट कम्पनीले गर्ने गरेका छन् भने कुनै अवार्ड चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूले गर्दै आएका छन्। तर आजसम्म नेपालमा आयोजना हुने अवार्डहरू न त निष्पक्ष हुन सकेका छन् न त विवादबाट टाढा नै छन्। अवार्डसँग विवाद बेरिएर आएको हुन्छ। सहायक अभिनेतालाई उत्कृष्ट अभिनेताको अवार्ड दिन समेत नेपालका अवार्ड आयोजकहरू लाज मान्दैनन्। त्यसैले होला नेपालका अवार्डहरू खुल्ला मञ्चमा स्टल राखेर सामान बेचे चाहिँ बेचबिखन हुने गरेको आरोप लाग्ने गरेको छ अवार्ड कम्पनीहरूलाई। यतिसम्म कि चलचित्र विकास बोर्डले राष्ट्रपतिको हातबाट वितरण गर्ने अवार्ड समेत विवाद रहित हुन सकेको छैन। यसै क्रममा सन् 2016 देखि अमेरिकामा हुँदै आएको ग्लोबल नेपाली फिल्म अवार्ड यसपटक पनि अमेरिकामै हुने भएको छ। बाँकी सचित खड्काको यो रिपोर्टमा। अचेल फिल्म अवार्डहरू विदेशी भूमिमा आयोजना गर्ने ट्रेन्ड पनि मौला आएको छ। चलचित्र प्राविधिक सङ्घले आयोजना गर्ने नेफ्टा अवार्डले विदेशमा अवार्ड गर्न सुरु गरेपछि पछिल्लो समय नयाँ अवार्डहरू प्राय विदेशी भूमिमा नै आयोजना हुने गरेका छन्। नेपाली चलचित्रलाई विश्वमाझ पुर्याउने नारा लिएर आयोजना हुने अवार्डले आजसम्म नेपाली चलचित्रको प्रवर्धनमा भने खासै ठूलो भूमिका खेल्न सकेको देखिएको छैन। बरु आयोजकहरूको बैंक ब्यालेन्स भने भरिएको सुन्नमा पाइन्छ। विदेशी भूमिमा आयोजना हुने अवार्ड कार्यक्रमहरू विशेष गरी थाइल्यान्ड, दुबई, कतार, युके, जापान लगायत का देशभन्दा बाहिर जान सकेका छैनन्। तर सन् 2016 देखि एक नेपाली फिल्म अवार्ड भने अमेरिकामा हुँदै आएको छ। ग्लोबल नेपाली फिल्म अवार्डको 4 संस्करण अमेरिकाको विभिन्न शहरमा आयोजना भइसकेको छ भने 5औं संस्करण आगामी जुलाई 3 तारिखमा अमेरिकाको टेक्सास राज्यको डालसमा आयोजना हुने भएको छ। एटीए एभरेस्ट इन्स्योरेन्सको प्रायोजन र नेपाल फिल्म सोसाइटी, ग्लोबल नेपाली फिल्म अवार्ड, एलएलसी अमेरिका र एसोसिएसन अफ नेप्लिज इन द अमेरिकाजको आयोजनामा हुन लागेको ग्लोबल नेपाली फिल्म अवार्डको मंगलबार राजधानीमा एक कार्यक्रमका बीच जानकारी गराइएको थियो। अवार्ड समारोहमा सफल नेपाली चलचित्र र चलचित्रकर्मीलाई सम्मान गरिने, अमेरिकामा रहेका चलचित्रकर्मीहरूलाई प्रोत्साहन तथा सम्मान गरिने, भुटानी कलाकर्मीहरूलाई सम्मान गरिने, भुटानी चलचित्रहरू बीच प्रतिस्पर्धा गराएर पहिलो, दोस्रो र तेस्रो हुनेलाई अवार्ड प्रदान गरिने, नेपालबाट गएका र अमेरिकामा बस्ने कलाकर्मीहरूको पुनर्मिलन गराउने र नेपाललाई विदेशीमा आज फिल्म छायाङ्कन गर्न सुन्दर ठाउँको रूपमा प्रचार गर्नु अवार्डको उद्देश्य रहेको नेपाली फिल्म सोसाइटीका अध्यक्ष कृष्ण मल्लले जानकारी दिएका छन्। ग्लोबल नेपाल फिल्म अवार्ड जुन देशमा हामीले गरिरहेछौँ त्यहाँ आधा जस्तो कलाकारहरू पनि पुगिसकेका छन्। तिनीहरूसँग रियुनियन पनि पुनर्मिलन भेटघाट र उनीहरूलाई नेपाली चलचित्रको बारेमा अपडेट गराउनु पनि हो र नेपाली चलचित्रतिर अझ पनि फेरि फर्काउनु पनि हो। र ग्लोबल नेपाली फिल्म अवार्ड सिनेमा टुरिज्मसँग पनि गाँसिएको हुनाले नेपाली क्षेत्रलाई, नेपाल देशलाई सिनेमा टुरिज्मको एउटा हब बनाउन पनि प्रयत्न गर्नु पनि हो। त्यसैले हाम्रो नारा नेपाली सिनेमा रिलेट्स टु ग्लोबल। अध्यक्ष कृष्ण मल्लले हरेक पटकको झैं यस पटकको अवार्ड पनि निष्पक्ष हुने दावी गरेका छन्। ग्लोबल नेपाली फिल्म अवार्डका लागि चलचित्र छनौट समिति भने केही दिनमा छनौट हुने बताइएको छ। ग्लोबल फिल्म अवार्डलाई शुभकामना दिनका लागि निर शाह, शिव श्रेष्ठ, करिश्मा मानन्दर, अशोक शर्मा, उज्जवल घिमिरे, आरुण सिग्देल, रविन्द्र खड्का, सरिता लामिछाने, अर्जुन पोखरेल लगायतका कलाकर्मीहरूको कार्यक्रममा उपस्थिति रहेको थियो। अब पालो सिनेमा सारांशको। आगामी चैत्र 11 गतेको आफ्नो रिलिज मिति नजिकै गर्दा यतिखेर हेलो जिन्दगी युनिटले प्रचार प्रसारलाई तीव्रता दिइरहेको छ। यसै क्रममा बुधबार चलचित्रको एउटा नयाँ गीत सार्वजनिक भएको छ। कता कता बोलको गीतमा चलचित्रका मुख्य कलाकारहरू विक्रम जोशी र दीपिका प्रसाई फिचर्ड छन्। गीतको भिडियो बेलायतका रमणीय स्थानहरूमा खिचिएको छ। चलचित्रका निर्देशक एभरेस्ट सूर्य बोहराको शब्द रचना रहेको गीतमा प्रताप दास र प्रविशा अधिकारीले स्वर दिएका छन्। विष्णु देवाको कोरियोग्राफी तथा सम्पादन रहेको गीतको भिडियो मेकिङ उच्च देखिन्छ। गीतको भिडियो अरुण प्रसाद अल्बर्टले खिचेका हुन् भने दीपिका प्रसाई अनि विक्रम जोशीको केमिस्ट्री पनि सुहाएको छ। बिरुन्जना इन्टरटेनमेन्टको प्रस्तुतिमा महारानी इन्टरटेनमेन्ट युके र एभरेस्ट सूर्य बोहरा फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा विक्रम डी जोशी र दीपिका प्रसाईका अलावा प्रियङ्का कार्की, विक्रान्त बस्नेत, विल्सन विक्रम राई, एभरेस्ट सूर्य बोहरा, सबिता गुरुङ, सनम कुमार बैराग, जानकी पन्त, ध्रुव दत्त, कुमुद पन्त लगायतका अन्य कलाकारहरूको पनि अभिनय रहेको छ। हिराल जोशी र विक्रम जोशीले निर्माण गरेको चलचित्रकी कार्यकारी निर्माता भने सृजना जोशी महर्जन हुन्।
दर्शकले लामो समयदेखि प्रतीक्षा गरेको चलचित्र मध्ये एक हो कबड्डी 4। कबड्डीको अन्तिम सिरिज भएकाले पनि धेरै दर्शकमा यसपटक काजीको बिहे हुन्छ कि हुँदैन भन्ने कौतूहलता र जिज्ञासा छँदै नै छ। आउँदो जेठ 13 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको चलचित्रको पहिलो गीत केसरी सोमबार सार्वजनिक भएको छ। गीतमा एसडी योगीको स्वर, राम अविरल विष्टको शब्द र गायक योगीकै संगीत रहेको छ। गीतको भिडियोमा चलचित्रका मुख्य अभिनेता सौगात मल्ल र अभिनेत्री मिरुना मगर फिचर छन्। गीतमा उनीहरूको प्रेमलाई देखाइएको छ र गीतको सुरुमा अभिनेता सौगात मल्लले वाचन गर्ने कविता पनि निकै रमाइलो छ। रामबाबु गुरुङ निर्देशित चलचित्रमा अभिनेता दयाहाङ राईको पनि मुख्य भूमिका छ। चलचित्रको कथा निर्देशक गुरुङ र उपेन्द्र सुब्बाले लेखेका हुन्। चलचित्रमा बुद्धि तामाङ, विजय बराल, गौमाया यात्री, पुष्कर गुरुङ, कमलमणि नेपाल, कविता आले, स्वर्गीय जयनन्द लामा, प्रकाश घिमिरे लगायतका अन्य कलाकारको समेत अभिनय रहेको छ। चलचित्रको छायाङ्कन शैलेन्द्र डी कार्कीले गरेका हुन्। अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर चलचित्र बुलाकीको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। पोस्टरमा चलचित्रकी मुख्य अभिनेत्री सुरक्षा पन्त मात्र देखिएकी छन्। फर्स्ट लुक पोस्टरमा सुरक्षाले उनको पछ्यौरीले शिर ढाकेकी छन् भने नाकमा बुलाकी लगाएकी छन्। उनको अनुहारमा पीडा र निराशा घोलिएको छ। उनको यो भिन्न लुक्सले दर्शकमा चलचित्रप्रति कौतूहलता जगाउने देखिन्छ। लक्ष्मण सुनारको निर्देशनमा तयार भएको चलचित्रलाई टोपेन्द्र विष्टले निर्माण गरेका हुन्। सफल चलचित्र परदेशीको सिक्वेल परदेशी 2 आउँदो दशैंमा प्रदर्शनमा आउने भएको छ। नारायण इन्टरनेसनलको ब्यानरमा राजेश बंसल र नारायण रायमाझी निर्माता रहेको चलचित्र आगामी विजयादशमीमा प्रदर्शनमा आउन लागेको हो। निर्माण पक्षले बुधबार चलचित्रको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै चलचित्र दशैंमा प्रदर्शन गर्ने घोषणा समेत गरेको हो। सार्वजनिक पोस्टरमा चलचित्रमा शीर्ष भूमिकामा रहेका प्रकाश सपुत, दिलीप रायमाझी, प्रशान्त तामाङ, केकी अधिकारी र वर्षा शिवाकोटीलाई प्रस्तुत गरिएको छ। चलचित्रमा परदेशीको कथा व्यथा भएकाले प्रदर्शनका लागि दशैं रोजिएको राजेश बन्सलले जानकारी दिएका छन्। फन्टास्टिक इभेन्ट्सले अस्ट्रेलियाको सिडनीमा मार्च 19मा होली मेला 2022 कार्यक्रमको आयोजना गर्ने भएको छ। यो मेला मार्च 19 तारिकका दिन सिडनीको होल्ड्रेड गार्डन्स मेरील्यान्डमा आयोजना हुन लागेको आयोजक मध्येका गगन बेडारी र डीजे सुशीलले जानकारी दिएका छन्। होली मेलामा प्रमोद खरेल, सुशान्त खत्री, अल्मोडा राणा उप्रेती, दिनेश काफ्ले, शिशिर भण्डारी लगायतका कलाकारहरूले प्रस्तुति दिनेछन्। अवस्था आजलाई यति नै। जहाँ बलिउड सुपरस्टारको कुरा, बलिउडमा बिग बी भनेर चिनिने महानायक अमिताभ बच्चनले नेपाली टोपी लगाएर उचाइ नामक एउटा हिन्दी चलचित्रको गीतमा ठुम्का लगाएका छन्। सो गीतमा अमिताभ बच्चनलाई अरू 3 जना अभिनेताहरू डेनी डेन्जोङपा, बोमन इरानी र अनुपम खेरले पनि साथ दिएका छन् र यी 4 जना अभिनयका धुरन्धरहरू नेपाली टोपीमा देखिएका छन्। हाम्रो पहिचानलाई गौरवका साथ विदेशी कलाकारले आत्मसात गर्दा हामीलाई गौरवको अनुभूति नहुने कुरै भएन। दर्शकहरूलाई जानकारी गराउँ कि हिन्दी चलचित्र उचाइको अधिकांश छायाङ्कन हाम्रै देशका विभिन्न डाँडापाखामा भएको थियो। नेपाली टोपी लगाइदिएर गीतको छायाङ्कन गरिदिएकोमा बलिउड निर्देशक सुरज बडजात्यालाई धेरै धेरै धन्यवाद। हेर्नुहोस्, तपाईँको इच्छा, आकाङ्क्षा, तपाईँले देख्ने सपना, कसैमाथि गर्ने भरोसा र तपाईँका हात खुट्टामा बढेका नङ, यी सबैलाई बेला बेलामा छाँटिरहनुपर्छ, काटिरहनुपर्छ। बढ्न दिनुभयो भने यी सबै चिजहरू एक न एक दिन तपाईँका दुःखका कारण बन्न सक्छन्। जय होस्। It's an AP1 presentation.